यो शहर नेपाल र चीनलाई जोड्ने पुरानो व्यापारिक मार्गमा अवस्थित छ, तर त्यो धुलाम्य प्राचीन बाटो आज देख्न पाइन्न। धुलिखेल नगरपालिका दुईवटा राजमार्गको बीचमा जोडिएका छन्। यो नगरपालिकाले पुरातन र आधुनिक, ग्रामीण र शहरी, शान्त र खलबलपूर्ण वातावरणको बीचमा सन्तुलन कायम गर्दै आफ्नो ठाउँ बनाइरहेको छ। मेरो नाम अशोक ब्यान्जु श्रेष्ठ हो। म धुलिखेल नगरपालिकाको मेयर हुँ। नयाँ संघीय प्रणाली अन्तर्गत नगरपालिकालाई आफ्नो वडा, नगर र शहरको विकास गर्दै गुणस्तरीय सेवा प्रदान गर्ने जिम्मेवारी दिएको छ। हाम्रा आवश्यकताहरू धेरै छन्, तर साधनहरू भने सीमित छन्। जनताका आकांक्षाहरू ठूला छन्। स्थानीय सरकारले नै आफ्नो आर्थिक स्रोत जुटाउने अवधारणा प्रारम्भिक अवस्थामा छ, तर क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहकर्मीहरूको मद्दत र मार्गदर्शन सहित लगानीका लागि स्रोत जम्मा गर्ने मौलिक र दिगो विधि निर्माण गर्ने काममा हामी अगाडि बढिरहेका छौँ। हालै हामीले चाहिँ 293 वटा नगरपालिकाको गठन गर्यौं र त्यसमध्ये अरू कतिपय ग्रामीण बस्तीहरू पनि बिस्तारै नगरपालिकामा रूपान्तरण हुँदैछन्, शहरी बस्तीमा रूपान्तरण हुँदैछन्। हामी अहिले करिब 60% भन्दा बढी जनसङ्ख्या चाहिँ शहरी बस्तीमा उन्मुख भइसकेका छौँ, शहरी बस्तीमा रूपान्तरण भइसकेका छौँ। जति चाहिँ शहरीकरण बढ्दै जान्छ त्यति सम्पन्नता बढ्दै जान्छ, तर त्यो सम्पन्नता तब मात्रै बढ्छ जब हामीले स्रोत साधनलाई हाम्रो चाहिँ भिजनसँग चाहिँ अगाडि बढाउँछौँ। The financing environment is changing very rapidly. Municipalities and mayors are used to a long period of time when they were receivers of grants, usually small resources from the national governments. But if they look at the vision they have and the aspirations of the people, the requirements are enormous. When you have a large demand and enormous requirements and a very small supply of resources, we need to find innovative ways of dealing with it. यी चुनौतीहरूको सामना गर्न मेरो नेतृत्वमा हामीहरूले एकीकृत शहरी विकास योजना ल्याएका छौँ। संघीय सरकारबाट प्राप्त आर्थिक वार्षिक बजेट हामीहरूका लागि ठूलो स्रोत हो, तर गुणस्तरीय शहरीकरणका लागि यो पर्याप्त छैन। उपयुक्त र बुद्धिमत्तापूर्ण लगानी गर्नका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्रोत जुटाउनका लागि पहल गरिरहेका छौँ। First is of course to be smart. Figure out how you can work with what you have, stretch what you have, and try to reach your goals. Second is to look out. Look at new forms of financing which are available. It may be with the private sector, it may be with banks, it may be with non-resident members of the community who can all chip in. But this chipping in is not a question of putting some money into a piggy bank. It is about structuring this process. And that is where UNCDF's expertise in working with financial innovation comes in as an important part of the municipal investment finance program. आर्थिक स्रोत जुटाउनका लागि पर्यटन, स्वास्थ्य, शिक्षामा मात्र सीमित नभएर अनुदान र अनुदान बाहिरको लगानी प्राप्त गर्न विभिन्न विकल्पहरू खोज्ने तथा आफूसँग भएको सम्पत्तिको राम्रो व्यवस्थापन गर्ने हाम्रो योजना छ। धुलिखेल पर्यटकहरूका लागि सधैँ आकर्षणको केन्द्र रही आएको छ, तर सम्पन्न ग्राहकहरू तान्नका लागि हामीहरूले अझ बढी प्रयास गर्न जरुरी छ। आउने दशकभित्र नगरपालिकाभित्र कमसे कम 5 वटा 5 तारे होटलहरू खोल्ने हाम्रो योजना छ, जसका लागि निजी र सरकारी साझेदारी मोडेल अनुसार लगानी गरिनेछ। यस कार्यक्रम अन्तर्गत हामीले निजी क्षेत्र, लघु संस्थाहरू र विकासे संस्थाहरूलाई संलग्न गराउनेछौँ। नगरपालिकाले आफूसँग भएको जग्गाको पनि व्यवस्थित संरक्षण गर्नु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो र एउटा रेभेन्यू जेनेरेटिङ प्रोजेक्टको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ भने अर्कोतिर जनतासँग भएको जग्गालाई पनि व्यवस्थित जग्गा विकासको टुलको माध्यमबाट सहरीकरण गर्न आवश्यक छ। यसबाट मात्रै स्थानीय आर्थिक विकास हुन्छ। विविध आवश्यकताहरू सहित बढ्दो शहरको व्यवस्थापन मिलाउन हामीहरू नयाँ र मौलिक तरिकाहरू अपनाउँदैछौँ। उपत्यकाको जमिनको प्रयोगको योजना अन्तर्गत 22 हेक्टर जमिन नयाँ शहरी आवासका लागि छुट्याइएको छ, जहाँ अन्ततोगत्तो आधुनिक शहरको केन्द्रबिन्दुको स्थापना हुनेछ। शहरको मध्य भागमा नगरपालिका बजारको निर्माण हुँदैछ, जसको उद्देश्य हुनेछ थप रोजगारी र आम्दानीको सृजना गर्नु। लघु आकारका उद्योग ज्यासलहरूको स्थापनाको लागि धेरै किसिमका संस्थाहरूलाई हामीहरूले मद्दत गरेका छौँ।
यसबाट उनीहरूले फाइदा लिन थालेका छन्। मेरो नेतृत्वमा पहिलो पल्ट बनेपा र पनौती छिमेकी नगरपालिकाहरूसँग सहकार्य गरेका छौँ। काभ्रे उपत्यका एकीकृत खानेपानी वितरण परियोजना अन्तर्गत 1.5 लाख नागरिकहरूलाई नियमित पानी उपलब्ध गराउने काममा यस परियोजनाको ठूलो भूमिका रहनेछ। कुनै पनि क्षेत्रको सफलताका लागि सन्तुलन अनिवार्य तत्त्व हो। नयाँ अवधारणा लिएर अगाडि बढ्दा उपत्यका तथा पहाडका शिखर छेउछाउमा छरिएका पवित्र स्थल वरिपरि दर्जनौं आधुनिक मनोरञ्जन पार्कहरू देखा पर्न थालेका छन्। यो कामको भर्खरै शुभारम्भ भएको छ। धुलिखेल स्वप्न नगरी बनाउन 5 अर्बको लगानीमा धुलिखेल मनोरञ्जन पार्क बनाउने योजना पनि स्वीकृत भइसकेको छ। Mayors take risks. They know that they don't have the entire path mapped out. They look to institutions for support when they take those risks. And that is why debt financing, which we talk about as one of these elements of helping them to move forward, is also about looking at how we can mitigate or minimize risks, which is part of the strategy through which you bring in instruments like credit guarantees that allow municipalities to do things which they would be very afraid of doing, but you have a development partner who comes in and says, if something goes wrong, you won't be in trouble. धुलिखेल आउने पर्यटकहरूलाई हामी अर्कै युगमा लैजानेछौँ, जुन कालखण्डको पहाडहरूले फरक समय र स्थानको अनुभूति दिनेछ। हामीहरू पौराणिक धरोहर स्थानहरूको संरक्षण र पुनर्निर्माणमा लगानी गरिरहेका छौँ। यो नै संसारका लागि हाम्रो उपहार हो। ऐतिहासिक नगरलाई आधुनिक शहरमा रूपान्तरण गर्नु कठिन कार्य हो। हामी दोबाटोमा छौँ, ऐतिहासिक दोबाटोमा जहाँ बीपीले अरनिकोलाई भेट्छ। यो चुनौती सामना गर्नका लागि हामी तयार छौँ। हामीसँग दूरदृष्टि छ। हामीलाई स्मार्ट लगानी र स्रोतहरूको उचित प्रयोगले साथ दिएको छ, जसले गर्दा धुलिखेल नगरपालिका नेपालको नमुना नगरपालिकामा रूपान्तरित हुनेछ। Today, local governments are changing. They are growing not only in size but also in capacity. And mayors are reflecting that transition. बादल माथिबाट हेर्दा वालिङ यस्तो देखिन्छ। यो सहरको नामाकरण आँधी खोला किनारका ग्रामीण क्षेत्रमा गुन्जने लोकगीत वालीबाट भएको हो, जुन हामी सबैका लागि आजसम्म सामूहिक प्रेरणाको स्रोत भएको छ। म दिलीप प्रताप खाँड, यो हाम्रो नगरपालिका हो। नेपालको इतिहासमा सङ्घीय संविधान अन्तर्गत नवयुगमा प्रवेश गरेपछि वालिङलाई कृषि सहरबाट आधुनिक नगरपालिकामा रूपान्तरण गर्ने जिम्मेवारी हामीलाई दिइयो। यो जिम्मेवारी पूरा गर्नका लागि सोचपूर्ण दूरदृष्टि, कुशल व्यवस्थापन र स्मार्ट लगानीको आवश्यकता पर्दछ। यी तीनै तत्त्वहरू दिगो विकासका लागि महत्त्वपूर्ण हुन्। अहिले हामीले चाहिँ दिगो विकास लक्ष्य 2030 लाई अगाडि बढाएका छौँ। नेपाल सरकारले यो लक्ष्यलाई अगाडि बढाएको अवस्था छ र यसमा नेपाल सरकार मात्रै होइन, नेपाल सरकार, प्रदेश सरकार र खास गरेर स्थानीय तहका सरकारहरूले, नगरपालिकाहरूले यो 2030 को लक्ष्यलाई अचिभ गर्नको लागि, प्राप्त गर्नको लागि स्रोत साधन परिचालन गर्न आवश्यक छ। वालिङका जनता एकबद्ध भएर वैचारिक प्रष्टता, निश्चित उद्देश्य, रणनीति योजना र कार्यक्रमहरू कार्यान्वयनका लागि नथाकिकन काम गरिरहेका छौँ। उचित आधारशिला नभइकन सुरक्षित र आर्थिक रूपमा आत्मनिर्भर स्मार्ट सिटीको निर्माण हुन सक्दैन। यसको जग भनेको कनेक्टिभिटी हो। जति ठुलो सहर हुन्छ, कनेक्टिभिटी हाई हुन्छ, कम्युनिकेसन हाई हुन्छ र इकोनोमिक एक्टिभिटिजहरू फास्ट हुन्छ। हामीले चाँडो विकास गर्नु छ, देशलाई चाँडै मतलब कि सम्पन्न र समृद्ध बनाउनु पर्ने छ। त्यसो हो भने त हामीले यो कछुवाको दौडले त अगाडि बढ्दैन। भरपर्दो सडक सञ्जालको निर्माण गरेर 14वटा वार्ड र 310 गाउँहरूलाई नगरपालिकासँग जोड्ने काममा हामीहरू लागिरहेका छौँ। तर सडकहरू भनेको परिवर्तनका लागि माध्यम मात्र हुन्। खास परिवर्तन त चेतनाको विकास र विस्तारसँग सम्बन्धित छ। Mayors work with the short-term results as well as the long-term vision. And this combination is what separates out a not-so-strong mayor from a really strong one.
हामी आत्मनिर्भरताको बाटोमा हिँड्नै पर्ने कुरामा विश्वास गर्दछौँ। यो उद्देश्य प्राप्तिका लागि वालिङको आर्थिक वृद्धि गर्न हामीहरूले थुप्रै योजनाहरू सुरु गरेका छौँ। करबाट उठाइएको रकमको धेरै प्रतिशत नयाँ काम सुरु गर्नका लागि किसानहरूलाई लगानी रकमका रूपमा फिर्ता दिने गरिएको छ। हामीहरूले कर लगाएर करिब 4 करोड रुपियाँ उठाएका छौँ, जुन रकम जनतालाई नै लगानीका लागि फिर्ता गरेका छौँ। हामीहरूले एक गाउँ एक वस्तुको नीति अवलम्बन गरेका छौँ। धेरै गाउँहरूका लागि सुन्तला, कागती र एभोकाडोको खेती आर्थिक रूपमा लाभदायक प्रमाणित भएका छन्। सालाखाला सुन्तला खेती गर्ने किसानले प्रति महिना रु 50,000 भन्दा बढी कमाइ गर्दछन्। फोहोर व्यवस्थापन योजना अन्तर्गत हामीले फोहोरलाई रुपियाँमा परिणत गर्ने काम गरिरहेका छौँ। यसलाई फोहोरलाई हामीले फोहोर भन्दैनौँ, यसलाई मोहर भन्छौँ। हामीलाई प्लास्टिक दिनुस् उडाएर हावाले पनि हाम्रा प्लास्टिक अन्तको प्लास्टिकहरू पनि हामीलाई आओस् र हामीले यो मोहरको रूपमा परिणत गर्न पाऊँ भन्ने सोचमा छौँ हामी। अब नगरपालिकाको मुद्दा भनेको, आगामी मुद्दा भनेको स्थानीय आर्थिक विकासको मुद्दा हुनेछ। त्यसकारण सिटीलाई भाइब्रेन्ट बनाउने हो, बस्न योग्य बनाउने हो, लिभेबल बनाउने हो, आकर्षक बनाउने हो, दिगो बनाउने हो भने वास्तवमा चाहिँ त्यहाँ मान्छेको रोजगारीका अवसरहरू सिर्जना गर्न आवश्यक छ। आत्मनिर्भर विकासका लागि हामीसँग सहकार्य गर्न साझेदारहरूलाई आकर्षित गर्ने काम गरिरहेका छौँ। आयुर्वेदिक औषधि उत्पादन गर्ने प्रमुख उत्पादक पतञ्जलिले वालिङमा प्रशोधनशालाको स्थापना गर्दैछ। स्थानीय आर्थिक स्थितिमा यसको ठुलो प्रभाव पर्नेछ। स्मार्ट बस पार्क निर्माणका लागि 1.75 हेक्टर जमिन नगरपालिकाले खरिद गरिसकेको छ, जसमा विभिन्न व्यापारिक भवन, मल, अफिसहरूका साथै मनोरञ्जन केन्द्रको पनि निर्माण हुनेछ। आँधीखोला क्षेत्र परियोजनाले आँधीखोलाको ऐतिहासिक गरिमालाई पुनर्जीवित गर्नेछ, जस अन्तर्गत खोला मार्ग, ताल, मत्स्य खेती तथा मनोरञ्जन सुविधाहरूको व्यवस्थापन गरिनेछ। प्याराग्लाइडिङ, क्यानोइङ, हाइकिङ जस्ता वातावरण मैत्री साहसिक पर्यटनको प्रवर्धनका लागि हामीहरूले थुप्रै कदमहरू चालेका छौँ। मलाई अझै पनि याद आउँछ हाम्रो चाहिँ नि दिल्ली प्रताप खाम मेगा साहब, उहाँले भन्नुभएको थियो मलाई, तपाईँ एउटा बौला, हामी सबै सिङ्गो वालिङ चाहिँ सिङ्गो साङ्गेली बौला भयौँ, हामी तपाईँको पछि छौँ, हातमा हात दिन्छौँ, यो ठोक्नुपर्छ भन्नु मलाई अझै पनि याद आउँछ। अनि उहाँ लगायत सिङ्गो साङ्गेली स्थानीयको चाहिँ उहाँ चाहिँ हामीले नेपालको इतिहासै ब्रेक गऱ्यौँ, ताकि प्याराग्लाइडिङ चाहिँ यो एउटा व्यवसायिक मात्रै होइन, यो साहसिक पर्यटन चाहिँ नि प्रबन्धन गर्ने एउटा टुरिज्म सेक्टरको यो ठुलो चाहिँ एउटा चाहिँ यसले ठुलो भूमिका खेल्न सक्छ यो देशमा भनेर चाहिँ हामीले चाहिँ लाग्दाखेरि अहिले चाहिँ नि हाम्रो यो ठाउँ चाहिँ अब पहिलो पटक चाहिँ वर्ल्ड कप गऱ्यौँ। यो सबै स्थानीयको सहयोग, यहाँको चाहिँ सम्पूर्ण बुद्धिजीवी सबैको सहयोग नभएको यो हुन्थेन। Mayors today are no longer just concerned about roads, drains and garbage. They're concerned about making their spaces great places to live in and grow in. If this has to happen, mayors need a new way of looking at themselves and at their spaces. And that is a transformation which is taking place across Nepal. वालिङ नगरपालिकामा स्मार्ट सिटी स्थापनाको आधारभूत कार्यको शुभारम्भ भइसकेको छ। यसको पहिलो पाइला हो कागज बिनाको प्रशासन। वालिङ मोबाइल एप्लिकेसन एप तयार भई चल्न थालिसकेको छ, जसले गर्दा कागज बिना नागरिकले मोबाइलमा औँलाले छोएको भरमा नगरपालिकासँग कामकाज गर्न सक्नेछन्। स्मार्ट सिटी हुन स्मार्ट नागरिक हुनु पूर्व शर्त हो। त्यसैले हामीहरू नयाँ पुस्तालाई उच्च प्रविधियुक्त भविष्यका लागि तयार गराउँदैछौँ। हामीहरूको इनोभेटिभ लर्निङ सेन्टरले शिक्षा र अनुसन्धानको केन्द्रको रूपमा काम दिइरहेको छ। नेपालमा यही एउटा मात्र त्यस्तो केन्द्र हो जुन नगरपालिकाको लगानीमा सञ्चालित छ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्, तर नयाँ सङ्घीय प्रणाली अन्तर्गत सुखी र समृद्ध नेपालको आदर्श प्राप्तिका लागि हामीहरू साझा सपना, व्यावहारिक योजना र संयुक्त प्रतिबद्धता सहित अगाडि बढिरहेका छौँ। त्यसैले अन्ततोगत्त वालिङ नगरपालिका सुरक्षित र आर्थिक रूपमा आत्मनिर्भर नगरपालिकामा परिणत हुनेछ, जसमाथि हामी सबैले गर्व गर्न सक्नेछौँ।